Good morning, sir. Good morning. तपाईहरुको अर्को क्लास थियो आज अगाडि थियो सर के को माइक्रो प्रोसेसर ए जडी सरको हजुर सर ल हुन्छ ठीक छ ल त सुरु गरौँ हिजो एउटा अस्ति एउटा काम दिएको थिएँ मैले तपाईहरु मध्ये कति जनाले गर्नुभयो गर्नु भएको छ कि छैन छैन भने छैन भन्नु न केही छैन म गर्दिन्छु अथवा आज नभए अर्को पालि गर्दिन्छु छैन है 85 नम्बर हो गरेछ सर 85 मा त सिग्मा नै दिएको छैन त्यो स्ट्यान्डर्ड डेभिएसन नै कुन हो त्यही चीज त चाहियो मलाई त्यसै भएर त तिमीहरुलाई मैले यो गर्न भनेर काम दिएको किनभने त्यो गर्न त अलिकति ध्यान दिनु पर्यो नि हैन ल अब त्यसो भए अब म यो गर्दिन्छु पहिला हैन यो गर्दिन्छु यो गरिसकेपछि अनि खास त मेरो आज टार्गेट तपाईहरुलाई नर्मल डिस्ट्रिब्युसन फिटिङ गराउने थियो हैन तर पनि यो छिटो गराउँछु म हिन्ट फर्ममा गर्छु है त स्क्रिनमा देखिरहनु भएको छ है In an examination, it is laid out that the student pass if he secures 30% or marks 30% when pass in well. He is placed in the first, second, and third division according to the he secures 60% or more marks. So he is placed arco between 45 to 60% well, and or marks between 30 to 45 भयो and he gets the distinction distinction in the case he secures 80% or more भनेको छ यहाँ हामीलाई के दियो त फेल ग्रुप दियो थर्ड डिभिजन दियो सेकेन्ड डिभिजन दियो फर्स्ट डिभिजन दियो र डिस्टिंक्सन ग्रुप दियो ग्रुप गरेर डाटा दिएको छ हैन it is noticed that the result of 10% of the student fails in an examination whereas 5% of the them obtain distinction भनेर भनेको छ अनि calculate the percent of the student in the second division भनेर भन्यो हैन
त्यसो भएपछि सबैभन्दा पहिला यसमा हामीलाई के दियो, के गर्नुपर्छ त्यसलाई तिर टार्गेट गरौँ हैन। अब यसमा टार्गेट गर्नको लागि पहिला सुरुमा हामीले यसलाई अलिकति साइडमा राखौँ अनि काम गर्न सजिलो हुन्छ हो। अब यसमा हामीले न्युमेरिकल्ली गर्ने बेला के गर्नु पर्यो त भन्दाखेरि र्यान्डम भेरिएबलदेखि डिफाइन गर्नु पर्यो। लेट एकछिन है, लेट x be the random variable denoting the percentage marks of students. It follows normal distribution with mean पनि छैन, स्ट्यान्डर्ड डेभिएसन पनि छैन, त्यसैले with mean mu is equal to mu and standard deviation is equal to sigma भन्यो। अनि that is x follows n mu sigma square भन्यो। यो क्वेशन अनुसार भयो। अनि हामीले यो जस्ट एजुम्सनको लागि गरेको, त्यसपछि z सपोज गर्नु पर्यो, हिजो अस्तिको प्रोसेस पनि त्यही हो। त्यसैले लेट z is equal to x minus mu by sigma, equation number 1, be the standard normal variate। त्यसो भएपछि then हाम्रो के हुने भयो त, z follows n01 भयो। यति लेखिसकेपछि हामीले n01 भइसकेपछि अब हामी यसमा क्वेशनले दिएको अनुसार के छ त्यो लेख्नु पर्यो। पहिले एकचोटि फिगर बनाएर हेरौँ अनि फिगर अनुसार हामी लेख्दै जाउँला हैन। फिगरमा के दियो त भन्दाखेरि यसले हामीलाई मिन दिएको छैन, त्यसैले यो बिचको लाइन कोर्दाखेरि यसको हामीले अब मिनको भ्यालु चाहिँ लेख्न सक्दैनौँ, त्यसैले म्यु नै लेख्नु पर्यो हो। र अब प्रब्लम के छ त भन्दाखेरि हामीलाई क्वेशनले के दियो त भन्दाखेरि यहाँ 30% आयो 30% आयो भने पास हुने बाहेक अर्को के भन्यो त भन्दाखेरि फर्स्ट डिभिजन आउनलाई कति चाहिने, सेकेन्ड डिभिजन आउनलाई कति चाहिने, थर्ड डिभिजन आउनलाई कति चाहिने, त्यो सबै भनेको छ उसले। तर अब हामीलाई अर्को चिज के भन्यो भन्दाखेरि यसमा अर्को चिज के भन्यो त उसले भन्दाखेरि 10% चाहिँ फेल भए, 5% चाहिँ डिस्टिङसन आए भनेर भनेको छ। त्यो चाहिँ हामीले युज गर्नु छ कि। त्यसो भएपछि बाई क्वेसन हामीसँग के भयो त भन्दाखेरि अब फेल हुने भनेको के त 30% भन्दा मुनि भएको, त्यसैले प्रोबेबिलिटी अफ x इज लेस देन 30 चाहिँ हाम्रो 0.1 छ, इक्वेसन नम्बर 2 भयो। र प्रोबेबिलिटी अफ x इज ग्रेटर देन, अब डिस्टिङसन आउने कति त 5% भनेको छ, डिस्टिङसन आउनलाई कति चाहिन्छ त 80% मार्क्स चाहिन्छ भनेको छ उसले हैन, 80% मार्क्स चाहिन्छ भनेको छ यहाँ हो। अब त्यसो भएपछि हामीले के गर्नु पर्यो त, x इज ग्रेटर देन 80 चाहिँ हाम्रो चाहिँ कति भयो भन्दाखेरि 5% मात्रै भयो भनेको। हजुर हजुर हजुरको स्क्रिन अड्के आइरहेछ। ओहो म बिस्तारै बोल्छु है, आज क्लास छोटो गराउँला केही छैन, हाम्रो यसमा केही प्रब्लम छैन, म छिटो नगराउँला। अब मैले क्वेसन अनुसार स्क्रिनमा आए पनि नआए पनि एउटा कुरा मैले बुझाएको बुझ्नुभयो। दुईटा कुरा दिएको छ उसले, 10% फेल भयो, 5% डिस्टिङसन आयो भनेको छ। त्यसैले हामीले के गर्नु पर्यो त भन्दाखेरि 30 भन्दा मुनिको 10% छ, त्यसैले प्रोबेबिलिटी 0.1 राख्नु पर्यो र 80 भन्दा माथि चाहिँ 5% छ, त्यसैले 0.05 राख्नु पर्यो। त्यसलाई हामीले नम्बर 2 भनेर भन्नु पर्यो, सरी नम्बर 3 भन्नु पर्यो। अब त्यसो भए 30 भनेको जेनमा कति हुन्छ, 80 भनेको जेनमा कति हुन्छ त्यो चाहिँ हामीले लेख्न पर्यो। अब त्यसो भए when x is equal to 30 z is equal to z1 भन्नु पर्यो। किन भन्दाखेरि हामीलाई 30 माइनस म्यु बाई सिग्मा गर्दाखेरि भ्यालु कति हुन्छ हामीलाई थाहा छैन, किनभने म्यु पनि छैन सिग्मा पनि छैन। त्यसै गरी x इज इक्वल टु 80 गर्ने हो भने यसको भ्यालु पनि थाहा छैन, z2 चाहिँ 80 माइनस म्यु बाई सिग्मा, यो पनि नम्बर 5 छ, थाहा छैन। तर अब यो दुईटा केस त मैले एजुम्सन गरेको त बुझ्नुभयो होला। एउटा केस के त x को भ्यालु 30 हुँदाखेरि z को भ्यालु कति हो,
अर्को चाहिँ के त भन्दाखेरि x को भ्यालु 80 हुँदाखेरि z को भ्यालु कति छ भन्दाखेरि हैन अब यसलाई हामीले के गर्न पर्यो त भन्दाखेरि यो x र z लाई फिगरमा राख्ने हो भने फिगरमा कता पर्छ हेर्न पर्यो हो फिगरमा कता पर्छ कसरी थाहा हुन्छ त माथिको यो प्रोबेबिलिटीले भन्छ प्रोबेबिलिटीले किन भन्छ भन्दाखेरि 30 भनेको लोएस्ट 10% हो लोएस्ट 10% भनेपछि हाम्रो फिगरको कता साइडमा पर्ने भयो त लेफ्ट साइड अफ ग्राफ हुने भयो हैन अब भने लेफ्ट साइड भयो भनेपछि यो लोअर साइडको 30 भन्दा मुनि परेको भ्यालु भयो यो चाहिँ 10% भयो x को रेस्पेक्टमा हो कि हैन लोअर साइडको 10% भनेको 30 भयो भने हायर साइडको 5% भनेको हाम्रो के हुने भयो त हायर साइडको 5% भनेको चाहिँ हाम्रो यो चाहिँ 5% चाहिँ हाम्रो के हुने हुन्छ 80 भन्दा माथिका एरियाहरु भए हैन 80 भन्दा माथिका एरियाहरु यो एरियाहरु हो त्यसो भएपछि अब यो फिगर अनुसार हामीले अब हिसाब गर्नको लागि त हामीलाई प्रब्लम भएन 80 भन्दा मुनि कति पर्सेन्ट छ त यो चाहिँ एरिया हाम्रो 45% भयो यो चाहिँ एरिया हाम्रो कति भयो त 40% भयो यो कुरा बुझ्नु भयो 40 र 45 कसरी आएको त्यो 50 माइनस गरेको छ गुड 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 अब हामीले 50 माइनस त्यो पर्सेन्टेज गरेपछि 45% र 40% आयो अब त्यही दुईटालाई युज गरेर हामीले म्यू को भ्यालु र सिग्मा को भ्यालु निकाल्छौं ठीक छ त्यसो भएपछि अब from equation 2 and 4 हैन यसको लागि probability of x is less than 30 भनेको 0.1 हो भने 1 हो भने अब or probability of z is less than z1 भनेको पनि 0.1 नै भयो or हामीले के गर्नु पर्यो त probability of z1 is less than z is less than 0 भनेको 0.5 minus 0.1 गर्दाखेरि 0.4 भयो ठीक छ यति गरिसकेपछि अब हामीले टेबलबाट भ्यालु हेर्नु पर्यो नर्मल टेबलबाट हैन नर्मल टेबलबाट के गर्नु पर्यो त भन्दाखेरि फ्रम नर्मल टेबल z1 भनेको के भयो त यो त लेफ्ट साइड अफ ग्राफ छ त्यसो भएपछि एकछिन है मैले लेखेको अलि हतार गरे एक लाइन पहिले लेखौं राइट साइड यसलाई रिभर्स गर्नु पर्यो नि हैन यसलाई के गर्नु पर्यो त or probability of 0 is less than z is less than minus z1 चाहिँ हाम्रो 0.4 भयो त्यसो भएपछि from normal table हाम्रो के हुने भयो त माइनस z1 भनेको चाहिँ प्लसमा भ्यालु आउने भयो टेबलमा हेरौं अब टेबलमा हाम्रो कति छ त टेबलमा 0.4 खोज्नु पर्यो 0.4 भनेको नजिकै भ्यालु यो छ भनेको 1.28 आयो हो मेरो यो 1.2 मा रोमा छ यताबाट यता 0.08 मा छ त्यसले गर्दाखेरि यो 1.28 आयो पनि टेबलमा हेर्नु मेरो यसको भ्यालु चाहिँ 1.28 आयो ठीक छ यो 1.28 आएको भ्यालुलाई मैले के गर्न पर्यो त यहाँ लेख्न पर्यो 1.28 भनेर यसलाई इक्वेसन नम्बर मैले अब यो इक्वेसन नम्बर 5 र इक्वेसन नम्बर 3 चाहिँ मैले सल्भ गर्न पर्यो सरी 4 नम्बर फ्रम इक्वेसन 4 हो यो 6 भयो त्यसो भए यसलाई 4 and 6 हाम्रो के हुने भयो त भन्दाखेरि minus of 1.28 is equal to 30 minus mu by sigma भयो इक्वेसन नम्बर 7 भयो यो इक्वेसन आएकोमा के प्रब्लम छ कसैलाई आई होप छैन ल अब नेक्स्ट पार्ट युज गर्न पर्यो हाम्रो डिस्टिंक्सन आएको ग्रुपलाई हैन अब again
probability of x is greater than 80 is equal to 0.05 छ त्यसो भएपछि or probability of z is greater than z2 को भ्यालु चाहिँ 0.05 छ अब or फिगर त माथि नै बनाइसकेको छ फेरि बनाउनु परेन त्यसो भएपछि यसमा हामीले के हुने भयो त probability of हाम्रो के भयो त लोअर साइड को चाहियो 0 is less than z is less than z2 गर्ने हो भने यसलाई 0.5 minus 0.05 गर्नु पर्यो भनेको 0.45 हुने भयो को लागि टेबल भ्यालु चाहियो हो अब हामीले रिभर्स गरेर चलिरहनु पर्दैन यो राइट साइड अफ फिगर नै छ त्यसो भएर फ्रम नर्मल टेबल हाम्रो z2 को भ्यालु कति हुन्छ त त्यसो भए भन्दाखेरि अब हामीले हेर्दाखेरि टेबल राम्ररी हेर्नु होला है अब चाहिँ यो चाहिँ अलिकति प्रब्लम केस छ किन भन्नुहुन्छ भने मैले तपाईहरुलाई देखाउँछु 1. हामीलाई 0.45 नजिकको भ्यालु कुन हुन्छ भने 0.45 को नजिकको भ्यालु यो दुईटा छ एक्ज्याक्टली बिचमा परेको हेर्नुस् त कति पर्यो त 1.6 को लाइनमा परेको छ माथिबाट 0.04 र 0.05 छ सबैको स्क्रिनमा आयो यो भनेपछि दुवैको एभरेज दिदिने आन्सर गुड अब त्यसो भएपछि कति गर्नु पर्यो 1.64 र 1.65 को एभरेज लेख्नु पर्यो त्यसको एभरेज भनेको कति हुन्छ त 1.645 हुने भयो हैन 645 अगेन 40 र 50 को मिन लिएर 45 बनाउनु पर्यो नि त अगेन त्यसो भएपछि अब त्यसो भएपछि हामीले लेख्नु पर्यो कति त 1.645 लेख्नु पर्यो ल इक्वेसन नम्बर यो कति भयो त 8 भयो अब हामीले सल्भ गर्ने कुन कुन हो त इक्वेसन नम्बर 5 र इक्वेसन नम्बर 8 फ्रम इक्वेसन 5 and equation 8 हाम्रो के हुने भयो त 1.645 is equal to 80 minus mu by sigma इक्वेसन नम्बर 9 अब प्रब्लम हाम्रो सल्भ भइहाल्यो इक्वेसन नम्बर 7 र 9 सल्भ गरेपछि त दुईटा अननोन छ दुईटा इक्वेसन छ हैन सल्भ भइहाल्यो क्रस मल्टिप्लाई गरेर सल्भ गर्नुहुन्छ या जस्ट डिवाइड गरे पनि हुन्छ डिवाइड इक्वेसन 7 by 9 हाम्रो के हुने भयो त minus 1.28 by 1.645 लेफ्ट साइडमा राइट साइडमा 30 minus mu by sigma र होल डिवाइडेड by 80 minus mu by sigma भयो यो सिग्मा र सिग्मा काटियो हैन यो सिग्मा काटियो हो कसैलाई प्रब्लम छ यसमा छैन है अब हाम्रो रिजल्ट हो minus 1.28 into 80 minus mu अनि is equal to 1.645 into 30 minus mu यसबाट तपाईको mu आउँछ ओके हैन mu is equal to something भ्यालु आउँछ mu is equal to something भ्यालु आएपछि त्यो लगेर के गर्ने त अहिलेकै इक्वेसनहरु मध्ये एउटामा राखिदिने दुईटा इक्वेसन छ 7 र 9 त्यसमध्ये कति हुन्छ त ल गर्नुस् त हजुर आन्सर भन्नुभयो 1.645 into 30 plus 1.28 into 80 divided by यसमा यो यता गयो अनि चाहिँ यो माइनस को प्लस भयो प्लस चाहिँ 1.645 भयो यताको माइनस माइनस प्लस प्लस भयो प्लस प्लस नै भयो 1.28 ल यसको भ्यालु कति आउँछ हेर्नुस् यही हो
हैन सिम्प्लिफाई गरेको यति त हो नि कोएफिसिएन्टले डिभाइड गर्ने अर्को समले चाहिँ हामीले न्युमरेटरमा राख्ने कति आयो क्याल्कुलेटर चलाउनु भयो कसैले 51.88 कति भन्नुभयो 51.88 आयो म्युको भ्यालु 51.88 आयो हजुर substituting value of mu in अब कुन चाहिँमा राखौं जुन चाहिँमा राखे पनि हुन्छ हामीले अब यो 9 नै राखौं न देखिहालिया छ हैन इन इक्वेसन 9 भन्यो भने 1.645 is equal to 80 minus 51.88 divided by sigma or sigma is equal to हाम्रो 80 minus 51.88 divided by 1.645 1.645 ल अब कति आयो त यसको भ्यालु यो पनि चाहियो त्यसपछि 17.09 ल ठीक छ अब यसो भएपछि हामीले के गर्नु पर्यो n mu sigma स्क्वायर लेख्ने हो भने यसलाई इम्प्लाइज x follows n mu को भ्यालु 51.88 लेख्नु पर्यो र कमा 17.09 को अब स्क्वायर गर्न पर्यो यति हो हैन त्यसपछि एन्ड z को भ्यालुमा पनि चेन्ज गर्न पर्यो z को भ्यालु चाहिँ के त x minus mu by sigma थियो यसलाई हामीले x minus 51.88 divided by 17.09 गर्नु पर्यो यो चाहिँ हाफ द क्वेशन भयो अर्को पार्ट क्वेशन बाँकी छ हाम्रो के क्वेशन बाँकी छ त अर्को पार्ट क्वेशन भनेको हामीलाई यहाँ दिएको अनुसार सेकेन्ड डिभिजनमा कति जना कति % छ भनेर सोधेको छ सेकेन्ड डिभिजनको लागि हामीलाई यो फिगर बनाउनु पर्यो अब सेकेन्ड डिभिजनको लागि फिगर बनाउनु हामीले के गर्नु पर्यो त भनेर यो फिगर बिचमै बनाऊ फिगर बनाउँदाखेरि मिन हामीलाई थाहा भइसकेपछि म्यु इज इक्वल टु 51.88 गर्नु यसको दायाँ बायाँ पर्ने कुरा आयो सेकेन्ड डिभिजन कति भने क्वेशन को लागि मार्क्स एकछिन है ठुलो बनाउँछु यो म 45 हैन हो 45 देखि 60 भनेपछि हामीले के गर्नु पर्यो त 45 भनेको लेफ्ट साइडमा पर्ने भयो 60 चाहिँ राइट साइडमा पर्ने भयो हो यहाँको प्रोबेबिलिटी हामीलाई अब त मैले सायद गरिरहनु पर्दैन होला तपाईहरुलाई पर्छ यसमा यो x भयो यो माइनस इन्फिनिटी भयो यो प्लस इन्फिनिटी भयो z गर्दाखेरि माइनस इन्फिनिटी अब यसको भ्यालु यो चाहिँ 0 भयो अब when x is equal to 45 z is equal to 45 minus 51.88 भयो divided by 17.09 भयो त्यसैगरी अब यसको भ्यालु एउटा आउँछ त्यसैगरी x is equal to 60 अनि 60 minus 51.88 divided by 17.09 भयो यसको पनि भ्यालु आउँछ अब त्यसपछि हाम्रो प्रोबेबिलिटी अफ क्वेशन अनुसार आन्सर लेख्दाखेरि नाउ probability of 45 is less than x is less than 60 को गर्न पर्यो हैन less than 60 गर्दाखेरि हाम्रो यो त्यो भ्यालु कति आछ त z मा गर्दाखेरि हेरौं त कति आयो अनि हामी ब्रेक गरेर दुईटा भागमा लानु छ लेस देन z लेस देन 0 एउटा प्लस फेरि प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन त्यो भ्यालु एउटा दुईटा भ्यालु चाहिएको छ यहाँ र यहाँको कसैले गरेछ 45 को लागि minus 0.4 0.4 माइनसमा अनि Z2 को लागि 0.47 को लागि 45 को लागि 0.402 अनि हजुर 4 मात्रै भयो पुग्यो अर्को कति भयो 0.475
0.475 0.475 भनेपछि 0.475 अब तपाईहरुले यो चीज निकाल्न सक्नुहुन्छ मेरो हिसाबले चाहिँ एकछिन है मेरो यहाँ यो लिंक भएन दुईटा सब ल अब तपाईहरुले यो टेबलबाट भ्यालु निकाल्न सक्नुहुन्छ अब मैले गरिरहनु पर्दैन होला आई होप पर्छ पर्छ कसैलाई पर्छ भने भन्नुस् है किनभने मैले पर्दैन भन्नु जाउँला र अनि यसलाई अब प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 0.4 एउटा प्लस अनि प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 0.475 भएकोले 48 गरेर भ्यालु निकाले पनि हुन्छ केही छैन यसको भ्यालु कति कति आउँछ त्यो दुईटा भ्यालु राखिसकेपछि यसको हामीले प्लस गरेर भ्यालु राख्ने एउटा भ्यालु निकाल्ने त्यही हाम्रो पर्सेन्टेजमा चेन्ज गर्ने पर्सेन्टेजमा चेन्ज गरेपछि हाम्रो आन्सर आइहाल्यो यति हो ठीक छ यो क्वेशन सल्युसन गर्नु गरेको चाहिँ बुझिया छ अलिकति माथि गरेछ हुन्छ ल कहाँनिरको यो फिगरमा अझ माथि जानु पर्छ अलिकति मात्र थोरै मात्र यति ल ठीक छ थ्यांक यू एउटा कुरा भनौं मैले यो क्लासमा यसरी लेखेर तपाईहरुलाई बुझाउँदाखेरि यो लेखेको पेपरहरु पनि मैले ग्रुपमा शेयर गर्न पर्छ सर त्यो गरेको हो सर अलि सही हुन्छ सर घरमा फेरि यसो दोहोऱ्याएर सही हुन्थ्यो हुन्छ त्यसो भए म यो पेपरहरु चाहिँ मसँग भएको अब आज एक दुई दिनको चाहिँ मसँग छ हैन यो चाहिँ म शेयर गर्दिउ न नि पीडीएफ फर्ममा हुन्न हुन्छ सर ल बाबा त मलाई पुगिहाल्यो ल अब त्यसो भए आज नर्मल फिटिङ चाहिँ गर्न नभ्याइ नै भयो है हाफ एन आवरमा क्लास बाँकी छ हैन नर्मल फिटिङको लागि मलाई लगभग 40 मिनेट्स कम से कम टाइम छ कम से कम पनि 40 मिनेट्स त्यसो भएर अब म त्यसो भए अर्को एउटा न्यूमेरिकल तपाईहरुलाई गराउँछु आज अनि यसमध्ये अनि तपाईहरुले यसो गरौँ त अब क्वेशन नम्बर 92 र अहिले गरेको त एउटै खाले क्वेशन छ जस्ट न्यूमेरिकल भ्यालुमा चाहिँ फरक गरेको हो याद गर्नु होला है 92 चाहिँ 92 अब यसमा आन्सर चाहिँ दुई ठाउँमा दुईटा कुराहरु ए र त्यसको सोधेको छ त्यो केही कुरा ठुलो कुरो भएन यहाँ अब अहिलेको लागि तपाईहरुले यो चीज चाहिँ एकचोटी गरेर हेर्नुस् क्वेशन नम्बर 86 को क्वेशन नम्बर 86 को नम्बर 3 क्वेशन नम्बर 86 को नम्बर 3 म अर्को वर्ड फाइलमा राखेर एउटै क्वेशन एकै ठाउँमा राखिदिन्छु यो दुई पेजमा परेको छ देखाउन गाह्रो भयो ल यो क्वेशन थर्ड है ल यो थर्ड केस मलाई अरु तपाईहरुले नगर्ला भन्ने लाग्दैन यो थर्ड केसमा के छ भन्ने कुरो म पछि भन्छु अनि बुझ्नुहुन्छ यसमा एकचोटी ट्राई गरौँ त द मीन आईक्यू टेस्ट स्कोर अफ द आईटी स्टुडेन्ट वाज 100 स्ट्यान्डर्ड डेभिएसन मीन पनि दियो स्ट्यान्डर्ड डेभिएसन पनि दियो अब यो मैले यो किन गराउन चाहेको त भन्दाखेरि 1.96 मा यसमा गर्ने बित्तिकै हाम्रो केस के हुन्छ त 95% हुन्छ बाहिर 5% हुन्छ सरी भित्र रहेको चाहिँ 95% हुन्छ बाहिर रहेको चाहिँ तपाईको जहिले पनि के त भन्दाखेरि 5% हुन्छ आन्सर हामीलाई थाहा छ र यसबाट आन्सर चाहिँ तपाईहरुले निकाल्न पर्ने मात्रै हो किनभने हाम्रो प्रपर्टी नर्मल डिस्ट्रिब्युसनको प्रपर्टीमा नै यो चीज डिफाइन छ र
कहिलेकाहीँ तपाईहरुलाई के भन्छ त भन्दाखेरि यसमा अरु प्रब्लमहरु जस्तो एक्जाम्पललाई यहाँ मिडल 40% भनेको छ। मिडल 40% भनेपछि अब कसरी निकाल्ने त भन्ने कुरा याद विचार गर्नु पर्यो। मिडल 40% भइदिएको भए अब त्यो पर्सेन्टाइलमा गर्ने बेलामा त धेरै सजिलो थियो। 20% घटायो 30% भयो र 20% जोड्यो 70% भयो। 30% देखि 70% कोमा P30 र P70 निकाल्यो भने कामै सिद्धियो हैन। तर अब यहाँ कसरी गर्ने त ल भन्नुस् त कसैले मिडल 40% भनेपछि कसरी गर्ने फिगरमा तपाईले कसरी गर्नुहुन्छ सेन्टरबाट लेफ्टमा 20% अनि राइटमा 20%। गुड यो भएपछि तपाईहरुलाई प्रब्लमै भएन। यसमा लेफ्टमा 20% राइटमा 20% हैन। प्रब्लम सल्भ। यसमा x1 र x2 को भ्यालु दुईटा निकाल्नु छ। अब अघिको र अहिलेकोमा हामीले केही नयाँ कुरो छ त अब त्यसो भए छैन हैन। अघि पनि यही क्वेशन गरे हो हामीले। तर अहिले चाहिँ अघि चाहिँ हामीले x नगरिकन गरेको अब x निकाल्ने चाहिँ केस छ हो। अब यहाँ अर्को चाहिँ what percent of the student have IQ under 80 भनेको छ। अब प्रब्लम के छ त लेस देन 80 निकाल्ने। यो पनि प्रब्लम भएन छ त प्रब्लम छैन। अब मेरो हिसाबले चाहिँ यो अब तपाईलाई नर्मल डिस्ट्रिब्युसनमा हैन मैले क्वेशन नम्बर यो 92 सम्म है 93 को अर्कै हो 93 एक्सपोनेन्शियल डिभिजनको पर्छ। त्यसैले त्यो अहिले गर्न पर्दैन। तपाईहरुले क्वेशन नम्बर 92 सम्म मात्रै गरे पुग्छ। कहाँदेखि त भन्दाखेरि अगाडिको केसमा यहाँ अस्ति हामीले गरेको यो क्वेशन नम्बर 73 देखि त्योभन्दा अगाडिको पनि गर्न पर्दैन किनभने त्योभन्दा अगाडिको पनि हामीले पढाएको छैनौं र 92 सम्म मात्रै हामीले पढाएको छौं। त्यति चाहिँ तपाईहरु ट्राई गर्नु होला। म तपाईहरुलाई अर्को क्लासमा चाहिँ नर्मल डिस्ट्रिब्युसनको फिटिङ चाहिँ पढाउँछु है। र एउटा कुरा के भन्छु भने म तपाईहरुलाई यो क्लासमा नै बिस्तारै प्र्याक्टिकल सुरु गराउँछु र अबको नर्मल डिस्ट्रिब्युसन चाहिँ पछि प्र्याक्टिकल नम्बर चाहिँ पछि थपाउँला। तर प्र्याक्टिकलको रूपमै गरेको सम्झेर गर्नु होला। म तपाईहरुलाई एक्सेलमा डिटेलमा गर्न सिकाउँछु र कपीमा पनि गर्न सिकाउँछु। पहिला कपीमा सिकाउँछु अनि एक्सेलमा गर्न सिकाउँछु। त्यसैले गर्दाखेरि मलाई टाइम बढी चाहिने हो त्यो। बुझ्नु भयो है यो कुरा? त्यसैले गर्दाखेरि अब त्यसमा अब आउने क्लासको लागि चाहिँ तपाईहरुले नर्मल डिस्ट्रिब्युसनमा इन्डिभिजुअल ग्रुप डाटाबाट मिन निकाल्ने, मिनलाई कसरी निकालेर फ्रिक्वेन्सी निकाल्ने यिनीहरु कुराहरु आउँछ। फ्रिक्वेन्सी भनेपछि हामीले के गर्नु पर्यो त प्रोबेबिलिटी पहिला निकाल्न पर्छ र त्यो प्रोबेबिलिटीलाई टोटल नम्बरले मल्टिप्लाई गरेपछि फ्रिक्वेन्सी आउँछ। अघि हामीले अगाडि गरमा पनि गरेका छौं नि कति नम्बर चाहिँ यहाँदेखि यहाँसम्म छ भनेर क्वेशन सोध्छ। त्यसमा हामीले नम्बरले मल्टिप्लाई गरेपछि आउँछ नि हैन। त्यही केस हाम्रो त्यहाँ प्रत्येक क्लासको लागि गर्नु छ। त्यति मात्रै फरक हो तर लामो मात्रै हुने हो। त्यति गाह्रो चाहिँ हुँदैन। धेरै जसोले नर्मल फिटिङ चाहिँ गाह्रो छ, नर्मल फिटिङ गाह्रो छ भन्छ। सायद मैले यो फर्स्टै तपाईहरुलाई नर्मल फिटिङ गराउन चाहेको कारण पनि त्यही हो। तपाईहरु मध्ये अब कतिलाई एक्सेल चलाउन आउँछ, कतिलाई एक्सेल चलाउन आउँदैन त्यो अर्को कुरा हो। सायद तपाईहरुलाई फर्स्ट सेममा पढेको भएर एक्सेल चाहिँ गाह्रो नहोला भन्ने म एक्सपेक्ट गर्छु है। ल त अब म आज तपाईहरुलाई अब अर्को के गराइदिउँ त ल भन्नुस्। केही क्वेशन छ भने सोध्नुस्। किनभने मेरो टपिक रिलेटेड यो नर्मल डिस्ट्रिब्युसन रिलेटेड चाहिँ सकियो। त्यसैले गर्दाखेरि तपाईहरुको जे जति सोध्नु छ सबै सोधे हुन्छ। जुन टपिक्सबाट सोधे पनि हुन्छ। अहिले छैन भन्नु पर्ला सर। यस्तो भए पो राम्रो नि है। छैन भनेको अब नपढेर छैन भने हो कि पढेर छैन भने हो त्यो चाहिँ थाहा छैन। तर छैन। गुड। छैन भए पनि छैन ल। अब त्यसो भए एउटा चीज म सानो तपाईहरुलाई डेमोन्स्ट्रेसन गर्छु है त। यो मैले देखाइसकेको छु तपाईहरुलाई आरमा नर्मल डिस्ट्रिब्युसनको पार्ट छैन है। अब मैले यो किन देखाउन चाहेको त भन्दाखेरि डाटा कस्तो भयो भने नर्मल डिस्ट्रिब्युसन हुन्छ। अस्ति पनि हामीले कुरा गरेका थियौं एक्सेलमा है। अब आज मैले तपाईहरुलाई आर सफ्टवेयरमा देखाउँदै छु। यो आर सफ्टवेयरमा मैले अहिले तपाईहरुलाई यो चाहिँ इन्टरफेस जुन देखिरहनु भएको छ यो चाहिँ आर स्टुडियोको इन्टरफेस हो। यसमा यहाँ मैले अहिले यतापट्टि केही कोडहरु लेखेको छु। त्यो कोडहरु चाहिँ हाम्रो प्रोग्राम कन्सोल हो। यहाँ मैले लेख्ने हो। यसमा फुल प्रोग्रामै लेख्न मिल्छ। यो पार्ट भयो।
भने यो तलको यो कन्सोलमा चाहिँ आउटकम पनि आउँछ, आउटपुटहरू पनि सबै यहाँ देखाउँछ, न्युमेरिकल आउटपुटहरू पनि यहीँ देखाउँछ र अरू टर्मिनल्सहरू र जब्सहरू पनि यसले देखाउँछ। भने यतापट्टि यो चाहिँ पार्ट जुन ग्राफ फिगर देखाइरहेछ, नर्मल डिस्ट्रिब्युसनको फिगर देखाइरहेछ, त्यो चाहिँ प्लट हो, यो ग्राफ प्लट गर्ने ठाउँ हो। यसमा यो ठाउँमा चाहिँ अरू चिजहरू पनि देखाउँछ, जस्तो मैले के फाइललाई चाहिँ यसमा अब सँगै एट्याच गरेको छु एडिन्सको रूपमा हैन, त्यो सबै लिस्टहरू यहाँ देखाउँछ। अहिले युज गरेर फाइल के हो त्यो पनि देखाउँछ र प्याकेजहरू के युज गरेको छ त्यो पनि देखाउँछ। यो लिस्ट अफ प्याकेजहरू हो जुन चाहिँ अहिले मैले युज गरिरहेको छु भन्नु पर्यो यसमा आएको लागि हैन। यो चाहियो भने तपाईहरुले यसबाट इन्स्टल गर्न सक्नुहुन्छ। यो इन्स्टल भन्नेमा गएर गरे हुन्छ। भने यो हेल्पमा तपाईले कुनै पनि हेल्प माग्नको लागि, जस्तै अर्को एउटा सजिलो केस के हो भने तपाईलाई जस्तो एक्जाम्पलको लागि यो के त भने हिस्टोग्रामको चाहियो। हिस्टोग्रामको तपाईलाई के गर्नु पर्यो भने यहाँ क्वेशन मार्क लेख्नु पर्यो पहिला हैन। यहाँ गएर क्वेशन मार्क लेख्नु पर्यो। यो मैले यता कन्सोलमा लेखिरहेको छु है, याद गर्नु। क्वेशन मार्क लेख्नु पर्यो, HIST भनेर लेख्यो हैन। हिस्ट गरेर इन्टर गर्यो क्वेशन मार्क लेखेर हो। यतापट्टि उसले चाहिँ हिस्टोग्रामको सबै रिलेटेड इन्फर्मेसनहरू उसले देखाउँदै जान्छ। अथवा यहाँ गएर तपाईले हिस्टोग्राम भनेर टाइप गरे पनि हुन्छ, HIST गरेर। र हिस्ट गरेर टाइप क्लिक गर्ने बित्तिकै उसले चाहिँ के गर्छ त भनेर हिस्टोग्राम रिलेटेड तपाईलाई कोडहरू सबै देखाइदिन्छ, के गर्ने त्यो सबै कुराहरू देखाइदिन्छ। यो चिज चाहिँ तपाईहरुले काम गर्नको लागि पछि अब मैले अरू चिज सिकाइरहनु पर्दैन, किनभने तपाईलाई प्रोग्रामिङ आउँछ, त्यसैले बाँकी चाहिँ तपाईहरु सिक्न सक्नुहुन्छ है। यो चाहिँ हामी पछि अर्को सेमिस्टरमा चाहिँ सिमुलेसनको लागि युज गर्नुपर्ने सफ्टवेयरमा पर्छ। ल अहिलेको लागि हामी के गर्दैछौँ त भन्दाखेरि यो नर्मल डिस्ट्रिब्युसन कस्तो कन्डिसनमा नर्मल डिस्ट्रिब्युसन आउँछ भनेर देखाउँदैछु। n भनेको मैले चाहिँ के त भने नम्बर अफ अब्जर्भेसनको रूपमा डिफाइन गरेको, m भनेको मिन, s भनेको स्ट्यान्डर्ड डेभिएसन अहिलेको लागि है। अक्षर त्यहाँ ग्रीक लेटर लेख्न नमिल्ने भएकोले मैले चाहिँ m र s लेखेको। x1 र x2 केही भ्यालुहरू मात्र डिफाइन गरेको, यो जरुरी छैन। र मलाई के चाहियो भने r num भन्नेले चाहिँ मैले के त र्यान्डम नर्मल भ्यारिएटको रूपमा र्यान्डम नम्बर जेनेरेट गर्न खोजेको। कस्तो किसिमको र्यान्डम नम्बर जेनेरेट गर्न खोज्दैछु त भन्दाखेरि n वटा केसेसहरू चाहियो मलाई अब्जर्भेसन, मिन m भएको, स्ट्यान्डर्ड डेभिएसन चाहिँ s भएको केस मलाई चाहियो भनेर मैले गर्दैछु। र x भन्ने डाटा चाहिँ प्लट गर्न भनेको छु र हिस्टोग्रामको रूपमा मैले यहाँ ग्राफ देखाउन खोज्दैछु तपाईहरुलाई। यसलाई यो अहिलेको लागि यो लाइन कर्भ चाहिँ म गर्दिन। त्यसो भए पहिले के गर्नु पर्यो त, प्रत्येक लाइनमा बसेर मैले रन गर्न पर्छ। र अहिलेको लागि है, अहिलेको लागि कन्सोल फुल रन गर्नको लागि त यो जरुरी नै छैन, होल सेटै रन गर्न मिल्छ। अहिले मैले यो n को लागि रन गरेँ, n को भ्यालु 10 लिएँ भनेर भने हैन। अनि n को भ्यालु 10 लिइसकेपछि अब मैले m को भ्यालु पनि एकछिन है, मैले पहिलादेखि सुरु गरौँ। n को भ्यालु 10, m को भ्यालु 10 हैन। यो दुईटा n को भ्यालु 10, m को भ्यालु 10 अनि s को भ्यालु 1 र x1 x2 यो जरुरी छैन। अब x भन्ने भ्यारिएबल डिफाइन गरे है। त्यसपछि x भन्ने भ्यारिएबल डिफाइन गरिसकेपछि मैले x के आयो त र्यान्डमली भन्दाखेरि यति 10 वटा भ्यालु आएको छ। हेर्नुस् त यहाँ तल x भन्ने भ्यालुको लिस्ट देखाएको छ, डेसिमलमा भएको नम्बरहरू देखाएको छ है। यो नम्बरहरू देखाएको केसलाई हामीले के गर्न पर्यो त भन्दाखेरि अब हैन, यो नम्बर देखाएको केसलाई चाहिँ मैले ग्राफमा प्लट गर्न पर्यो भन्नाले सिम्पल बार मैले अहिले हिस्टोग्राम प्लट गर्दैछु। हिस्टोग्राम प्लट गर्न चाहे भने यसलाई मैले HIST x भनेर राखेँ र यसलाई मैले चाहिँ रन गर्छु। रन गर्दाखेरि तपाईहरुले यहाँ देख्नुभयो भने एउटा अलमोस्ट युनिफर्म डाटा देखिरहेछ। मतलब यसले के भन्छ त भन्दाखेरि तपाईहरुले यो ग्राफको प्याटर्नले के भन्छ भने मैले यो जतिचोटि रिपिट गरे पनि एक्चुअली ग्राफ फरक फरक आउँदै जान्छ। याद गर्नु होला है यो कुरा। म देखाउँदैछु यो र्यान्डम नम्बर जेनेरेट गरेकोदेखि रिपिट गर्नुपर्छ, तर यो गर्दाखेरि मेरो यो ग्राफहरू हेर्नुहोस् त अघि भन्दा फरक आयो। फेरि गर्छु फेरि फरक आउँछ। यो 10 वटाको गर्दैछु म, 10 वटा डाटाको फरक गर्दैछु र 10 वटा डाटाको मैले फरक गर्दाखेरि मैले के गर्नु पर्यो त 10 वटा डाटामा रन गर्दाखेरि यसमा हिस्टोग्राम फेरि अर्को आयो। हेर्नुहोस्, र एउटा प्याटर्न तपाईहरुले याद गर्नु भएको छ भने जति डाटा कम भयो त्यति चाहिँ अलमोस्ट ब्लक प्याटर्नको रूपमा, रेक्ट्याङ्गुलर प्याटर्नको रूपमा यसले फिगर देखाइरहेछ। र रेक्ट्याङ्गुलर प्याटर्नको रूपमा फिगर देखाउनु भनेको मतलब इट इज डिस्क्रिट डिस्ट्रिब्युसन। ठिक छ, डिस्क्रिट डिस्ट्रिब्युसन जतिसुकै कन्टिन्युअस छ भनेर भने पनि इट इज डिस्क्रिट डिस्ट्रिब्युसन। किन भन्नुहुन्छ भने एउटा पोइन्टमा एउटा भ्यालु हुन्छ जुन चाहिँ अब पार्टको रूपमा हामीले देखाउँदैछौँ। भने अब यो कति बेला गएर नर्मलमा चेन्ज हुन्छ त त्यही चिज हेर्नु छ। त्यसको लागि हामीले के त मैले के भने त भने डाटा कम भएको भएर यो चाहिँ अलमोस्ट ब्लक प्याटर्न देखाए भनेर भने मैले यसलाई 10 को ठाउँमा 100 बनाएँ भने हैन, 100 बनाएँ भने यसमा फिगरमा के चेन्ज आउँछ त। ल हेर्नुस् त, अब यो कस्तो भयो भने अलिकति
वेब फर्ममा केही यसमा चाहिँ के त भन्दाखेरि प्याटर्न देखिन सुरु भयो तर एक्चुअली 100वटा हुँदैमा त्यो प्याटर्नै हुन्छ भन्ने त छैन किन भन्नुहुन्छ भने यो 100वटाको केसमा पनि मैले त्यही रिपिट गरेर हेरेँ भने त्यो सेम प्याटर्नमा बसिरहेको छैन यो बिचको अग्लो त छ हैन तर सेम प्याटर्नमा बसिरहेको छैन यसलाई मैले फेरि रिपिट गरेँ भने फेरि फरक हुन्छ फेरि रिपिट गर्छु फेरि फरक हुन्छ यो हैन यो फरक हुँदै जान्छ त्यसैले गर्दाखेरि 100 डाटा भएसम्म पनि हाम्रो लागि यो चाहिँ त्यति इफेक्टिभ भएन अब 100 को ठाउँमा म चाहिँ गरे 1 लाखलाई गर्छु हैन एकैचोटी धेरै हो 1 लाखलाई गर्दाखेरि के भयो त भन्दाखेरि यो प्याटर्नमा हेर्नुस् त यो फिगरमा तपाईले प्लट गर्दाखेरि अलमोस्ट बिचको डाटाको ब्लक मतलब बार डायग्राम चाहिँ यहाँ हिस्टोग्रामको दुईटा ब्लक चाहिँ अलमोस्ट इक्वल हुन गएको छ अलमोस्ट इक्वल भन्नाले कस्तो त भन्दाखेरि यसले टेन्स टु नर्मल हुन खोजिरहेछ भन्ने कुरा चाहिँ यसले भन्छ टेन्स टु नर्मल मतलब 1 लाख डाटा हुँदाखेरि पनि तपाईलाई टेन्स टु नर्मलै मात्रै भइरहेछ त्यति धेरै डाटा भएर पनि र हामीले अस्ति नर्मल डिस्ट्रिब्युसन सुरु गरेको दिने भनेको थियौं के त भन्दाखेरि स्याम्पल साइज यदि हामीले 30 लिन सकिन्छ भने अनि मात्रै हामीले नर्मल डिस्ट्रिब्युसन एजुम गर्न मिल्छ भनेर भनेको थियो 30 स्याम्पल लिनको लागि हामीले कम्बिनेसन या परम्युटेसनबाट कुरा गर्ने हो भने त इट इज भेरी लार्ज सेट अफ पपुलेसन हैन त्यसैले गर्दाखेरि अब मैले यसलाई अझ बढाएर मैले रन गरेँ भने अनि चाहिँ यो फिगर कस्तो हुन्छ त भन्दाखेरि यो फिगरलाई मैले प्रेजेन्ट गर्दाखेरि तपाईहरुले हेर्नुभयो भने बिचको प्याटर्न चाहिँ अब के त भन्दाखेरि इक्वल हुनेतिर गइरहेछ र यो जब इक्वल हुन्छ त्यतिबेला चाहिँ नर्मल कर्वको बेल शेप कर्वलाई यसले लिन सुरु गर्छ नर्मल कर्वको बेल शेप कर्वलाई यसले लिन सुरु गर्छ भनेपछि अब यसमा मैले फिगर प्लट गर्दै जान्छु र फिगर प्लट गर्दाखेरि मेरो रिजल्ट कस्तो आयो भन्ने कुरा चाहिँ तपाईहरुले देखिरहनु भएको छ है अब यो फिगरमा यो यतिका लामो मैले कुरा गरेर के हो त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन भनेको त्यसो भएपछि अरु जसले जे भने पनि हैन कमर्स पढ्नेहरुले या अरुको पढ्नेहरुले चाहिँ के भन्छ त भने 13 आएपछि you can assume it is normally distributed, but it is not normally distributed. It tends to normally distribution. भनेको मतलब के त भन्दाखेरि यसले एक्ज्याक्ट नर्मल होइन टेन्स टु नर्मल को रूपमा हामी एज्युम गरेर चाहिँ काम गर्न सक्छौं त्यसको लागि चाहिँ हामीलाई स्याम्पल साइज कम से कम 30 चाहिन्छ नत्र अघि सुरुमा जुन देखाइएको बेल शेप कर्व थियो त्यो बेल शेप कर्व एज्युम गर्नको लागि त हामीलाई धेरै ठूलो डाटा चाहिन्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्नु पर्यो ठीक छ त्यसैले अब हामी कम्प्युटर बेसमा काम गर्नेहरुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि लार्ज डाटा भन्छौं लार्ज डाटा भनेको त्यसैले गर्दाखेरि अब तपाईले गुगल डाटाको लागि युज गर्ने या अब धेरै किसिमको क्लाउड डाटाहरुलाई युज गर्ने कुरा गर्दाखेरि त्यतिबेला चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन एज्युम गर्न सक्छौं किनभने हामीलाई सेकेन्ड वाइज नै मिलियन्स अफ डाटा आउने कन्डिसन रहन्छ त्यो कन्डिसनको लागि चाहिँ हामीले यो नर्मल डिस्ट्रिब्युसन एज्युम गर्न मिल्छ तर फिल्डमा काम गरेको 10-5 वटा डाटा ल्याएर यसलाई नर्मल डिस्ट्रिब्युसनमा काम गर्दियो भनेर कसैले भन्छ भने तपाईले के त भन्दाखेरि रेस्पोन्स गर्न सक्नु पर्यो कि यसमा नर्मल डिस्ट्रिब्युसन होइन अरु कुनै डिस्ट्रिब्युसन लाउनु पर्छ होइन भने यसलाई हामी ट्रान्सफर्मेसन गरेर चाहिँ नर्मलमा लान सक्छौं ट्रान्सफर्मेसन गर्ने भनेको के त बाइनोमियलमा नर्मलमा लाने या पोइसनलाई नर्मलमा लाने गरी त्यसको मिन घटाएर स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्ने या स्ट्यान्डर्ड एररले डिभाइड गर्ने त्यो फर्ममा गरेर मात्रै हामी गर्न सक्छौं डाइरेक्ट यो डाटा जे छ त्यसमा चाहिँ हामी नर्मल गर्न मिल्दैन भन्ने कुरा चाहिँ हामीले बोल्न सक्नुपर्छ ठीक छ यो कुरा बुझ्या हो मैले अहिले भर्खर भनेको यो खास हाम्रो समरी हो नर्मल डिस्ट्रिब्युसन हजुर गरेको छ नि हेर्नु सक्छ त्यो त लाइक डिस्क्रिट र्यान्डम भेरिएबलको लागि भएन यही क्वेशन मलाई चाहिए हो अहिलेसम्म मैले 3 वटा क्लासमा तपाईहरुको कलेजमा लिए यो फर्स्ट क्वेशन हो जसले चाहिँ एक्युरेट चाहिएको क्वेशन आयो मैले यही चीज चाहेको अब अघि सुरुमा मैले भनेको थिए याद गर्नु भएको छ भने हामीले डिस्क्रिट डाटालाई युज गरेर आछु भनेको थिए किन भन्नुहुन्छ भने डिस्क्रिट डाटालाई मैले कन्टिन्युअस कति बेला भन्न मिल्छ त हैन या कन्टिन्युअसलाई कति बेला डिस्क्रिट भन्नु पर्छ त भन्ने कुरा गर्दाखेरि जब नम्बर अफ अब्जर्भेसन कम हुन्छ त्यति बेला सानो ग्याप भनेको पनि ग्यापै देखिन्छ तर जब अब्जर्भेसन एकदम धेरै भएर जान्छ त्यसमा सानो